साह्रै ठोकेको लु लु नरुन, कति राम्रो देखेको छ यहाँ, नरुन है टिकी लाएर। साह्रो दुःख किन कुदेको थियो फेरि, किन कुदेको घर नगएर यहीँ बसेर हुन्छ त नि। मसामा चाहिँ नठुलो घोडा चाहिँ जति हुन्छ भनेर भित्रसम्म पसेर जहाँ खानुपर्छ मैले। मसामा घोडाको जहाँ चाहिँ खानु हुने भरे उठाइ कुखुरा चाहिँ खानु नहुने। साँच्ची हो त, अनौठो देउता होइन। यो चाहिँ तिहारको भोलिपल्ट है धङधङे मेटाउने घरमै पालेको कुखुरा दाजुले यहाँनिर बोल्दै हुनुहुन्छ है। लु सबैजनालाई हिजोको अनिदो खानपिनले यहाँ गाह्रो बनाएको छ, अनि यो सुप खाएर अनि सबै आफ्नो आफ्नो घर। भोलि म काठमाडौँ जान्छु, दाजु गाउँ जाने कुरो काम। हिजोको भन्दा सानो हो कि के हो? खुट्टा पनि पोलेको कसैले खानु मान्दैन, हालिदिन्छ अनि के रेडी भयो। हामी सानो हुँदाखेरि दाजुले मासु काट्दा हामी चाहिँ यहीँ छेउमा जान्थ्यौँ नि काट्ने, फेर जहिले यहीँ छेउमा गएर रिङ्गै बसेकै बसेको गर्थ्यौँ कि मासु काट्ने बेला। त्यसरी हुर्काएर त चुल्हामा पनि त्यस्तो केटी के नभन्छ, खाए खान्छ खाए खाँदैन के भन्नु र केही भनेकै छैन नि। आफ्नो आफ्नो ऊ घडी खाने यो गुन्द्री त किन चोखो गुन्द्री हो, यो त पूजा गर्दा चाहिन्छ। अनि मासु काटेको काटेकै हामी चाहिँ त्यहीँ छेउमा पर्खेको पर्खेको गर्थ्यौँ नि सानो त। अस्ति मैले सुकुटी सुकाएको भएर के सिद्धि भयो। पालो गरेर पकाउँ है साइलाई चाहिँ भने त मान्दैन भने मुना चाहिँ मान्दैन भन्दाखेरि आमा एउटा झोला बोकेर आएको छ के गर्नु, एकछिन झुक्काएर जाउँ है साइला बजारतिर पदम खानु भनेर भने त अघि थाप्पा खाल्ने चिया गरेर गइहाल्नु पऱ्यो नि। अनि त्यहाँ त मुनातिर गइहाल्ने म चाहिँ कत्रो थिएँ त्यही त, कत्रो कति वर्षको थिएँ एक वर्षको डेढ वर्षको
पर्मिट पनि थियो डेढ वर्ष देखि ए बाह्र बजार भरियो भनेपछि यहाँ आगो बोलेन बाँसको दाउरा भएर बल्दै बल्दै पाक्यो है पाक्यो दुवामा रेडी भयो मासु अब सुप हालेर बनाउनु बाँकी त पोलेको छ यो के भयो फेरि साडी लगाएको के भयो भन्दैछु त आइसमा कसले निधा ठोकेको कि मामा घर आउनेको तालेर सुतेको सेल्ने त पेट देखियो मामा घर आएको अरे कोही रुने खोइ हेरौँ कहाँ कहाँ ठोकेको साह्रै ठोकेको लु लु नरुनु कति राम्रो देखेको छ यहाँ नरुनु है टिक्की लगाएर लु नरुनु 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 लु भयो निको भयो निको भयो कति छ हो नानीको यहाँ पैसा थैलीमा हजारको पैसा नलाने अरे बिसकोहरू मात्रै लाने अरे भनेर हिजो हजारको दिँदाखेरि रुएर है ए के गरे सुतेको है सेल्ना होइन तिमीहरूलाई मामा घरमा मोज छ होइन मोज निको भयो ए भइसक्यो छैन ओहो साह्रो दुःख किन कुदेको त्यसरी किन कुदेको केटाकेटी कहाँ दुःख कहाँ त्यो ढुङ्ग्री सबै भुइँमा खसेको हो त कस्तो भयो लो हेर न के त घर जाने बेला भयो छ सेल्ना अब किन नजाने अनि मामा घर हिजो आएको होइन अनि आज त घर जानुपर्छ त नजाने अरे कतिखेर जाने त किन यो लगाउँ मैले खुस्किसक्यो माम खाएर जाने भन्यो माम खायो है एकछिन टिभी हेर्ने भन्यो टिभी पनि हेऱ्यो अनि अब त जाने टाइम भयो त नजाने घर जाने बेलामा के हो यस्तो यो जहिले किन नजाने यहीँ बस्ने यहीँ मजा छ ए थियो के गरेको होला घर नगएर यहीँ बसेर हुन्छ त नि चिसो खाऊ भने जाने त्यसो नगर त्यसो नगर कस्तो राम्रो मौसम छ सिक्छ अब घर जाने होस् अब घर जाने हो सिक्छ सिक्छ घर जाने होइन के होइन दिउ नानालाई माग्नु
आइसमा चाहिँ कता जाने तिमी कता जाने? औ नयाँ आइडियाहरूलाई डिउमा उयो चोबेर ढुङ्ग्री चाहिँ डिउमा चोबेर खाँदैछ कि फेरि कहाँ जान्छौ? हुँदैन लाज है भित्र छ होला भित्रको हुन्छ। अहिले तिमीहरूलाई डिउसँग अचार खान्छ कोही कोही चाहिँ डिउमा ढुङ्ग्री चोबेर खाँदैछ यहाँ के साह्रो हँसाएको उनीहरूले के खाने ढुङ्ग्री उयो छ ऊ ए त रोटी पुगिन्छ उता उता हो यहाँ छ डिउ ए ढुङ्ग्री डिउसँग ढुङ्ग्री खाने अरे यिनीहरू डिउ र ढुङ्ग्री चोबेर खाइरहेछ अब एकचोटि नाच अनि जाऊ है एकचोटि नाचेर जाने घर नजाने यहीँ बस्ने ल हो स्कुल चाहिँ कहिलेदेखि लाग्छ ए हो र अया कस्तो राम्रो धान खेत तिहारको भोलिपल्ट मैले बनाइदिएको यो उसलाई हेयर ब्यान्डमा कस्तो राम्रो ऊर्जा कहाँ जाने रे कहाँ जाने अरे सेलना कहाँ जाने के साम्बाङ भन त राम्रोसँग धरानको मेयर साङपाङ धरान हो कि धरान धरान घर नजानिहाल्छ घर नजाने लड्छ
छ्या यिनीहरू त डिउ डिउमा चोबेर खाँदा कस्तो भइरहेछ। अब अनि त्यो डिउ नखानु, त्यही डिउ लगेर भोलि खानु। मसाएर मारेन आइसमा के अरे आइसमा फेरि भन त बालेन सिटी काठमाडौँको गाईहरूको मेरो मम्मी हो रे विशाल चामलिङ हुनेवाला हुनेवाला पछि होइन।